म चाहिँ त्यो खालको एउटा म स्याल होइन, बाघको खोल ओढेको थिइनँ, म बाघ नै हो, म बाघ नै हो। हेर्नुहोस् बाहिर खोलमा पनि तपाईँहरूले देख्नुभएको बाघ नै हो, र खोल उतार्नुहोस् म बाघ नै हो, म बाघ नै हो। अरू म त भन्छु अरू देशमा जस्तै इन्डियामा जान पनि, इन्डियाबाट आउनु पनि पासपोर्ट चाहिँ निर्धारण गर्नु सरकारले, नेपालबाट जान पनि पासपोर्ट यदि निर्धारण गर्ने हो भनेदेखि भोलि यस किसिममा घटनाहरू नियन्त्रण हुन्छ। हेर्नुहोस् अब मेरो हार्ड ड्रिङ्क भनेकै तपाईँलाई अचम्म लाग्ला, त्यो कोकाकोला चिसो भनेकै कोकाकोला भने जस्तै, अब मेरो हार्ड ड्रिङ्क भनेकै तपाईँलाई अचम्म लाग्ला, त्यो कोकाकोला चिसो भनेकै कोकाकोला भने जस्तै, मेरो हार्ड ड्रिङ्क चाहिँ कोकाकोला हुनसक्छ। र अनिखेरि अब मासु चाहिँ खाइन्छ भनौँ न, मासु चाहिँ खाइन्छ, त्यस्तो खालको अरू खालको त्यो ड्रिङ्क सिङ्क गर्ने यताउति केही पनि हुँदैन। र यस्तो खालको चोरी डकैती नियन्त्रण गर्नको लागि चाहिँ प्रशासनले प्रमुख भूमिका खेल्नु पऱ्यो, र सरकारले पनि ध्यान दिनु पऱ्यो। दसैँ वर्षै साल आउँछ होइन, र अनि तपाईँ नालीमा लड्ने गरी जाँड खाने, ससुराली जाँदा पनि कोट कतातिर हो, जुत्ता कतातिर हो थाहा हुँदैन, ससुराली जाँदाखेरि ससुराली जस्तो ठाउँमा जाँदा पनि होइन, अनिखेरि ज्वाइँ साँपलाई समातेर ल्याएर ओछ्यानमा लडाउनु पर्ने हुन्छ, खानुहुन्छ मजाले होइन, तपाईँको रोगको पनि प्रभाव हुँदैन। कतिपय मान्छेहरूको त अहिले त छ नि युरिक एसिडदेखि लिएर विभिन्न खालका रोगहरू छन्, अब चाहिँ के हो कलेजो फोक्सोका रोगहरूदेखि लिएर होइन, प्रेसरदेखि लिएर हरेक कुराहरू रोगीहरू हुन्छन्, त्यो रोगको पनि प्रभाव नगरिकन तपाईँ खानुहुन्छ, टन्नै खानुहुन्छ, घिच्नुहुन्छ, टन्नै खानुहुन्छ, घिच्नुहुन्छ, घिच्नुहुन्छ होइन, भन्दा अप्ठ्यारो नलो नहोस्, किनभनेदेखि तपाईँलाई मैले किन कुन अर्थले भनेदेखि तपाईँ किन भन्नुहुन्न, लास्टमा दसैँलाई गाली गर्नुहुन्छ कि, दसैँलाई गाली गर्नुहुन्छ, दसैँले त के बिगार्दैछ, तपाईँले दसैँ माने पनि आउँछ नमाने पनि आउँछ होइन, तपाईँले ऋण लिएर माने पनि आउँछ, तपाईँ घरमा गुन्द्रुक उमालेर खाए पनि दसैँ त आउँछ नि, अन्तमा तपाईँ टन्न खाने होइन, तपाईँलाई विभिन्न समस्याहरू पर्छन्, दसैँले गर्दा समस्याहरू थपरिन्छ, कतिपयलाई ऋण लाग्ला, कतिपयलाई चाहिँ रोग अझ बल्झेलान् होइन, अन्तमा दसैँलाई गाली गर्छन्, यो दसैँ त नआइदिए पनि हुन्थ्यो नि दसैँ भनेर दसैँलाई मरिमरि गाली गर्नुहुन्छ। त्यस कारणले दसैँलाई, दसैँले तपाईँलाई केही पनि हानि पुर्याउँदैन, दसैँले तपाईँलाई केही पनि बिगार्दैन, त्यस कारणले दसैँ आफ्नो ढङ्गले सुरक्षित ढङ्गले मान्ने, श्रोता सरलता र सौता होइन, श्रोता भनेको सुन्ने र मनन गर्ने, अनि सरलता भनेको चाहिँ त्यो त्यसको चाहिँ के विश्लेषण गर्ने, र अर्को सौता हुन्छ अरे, सौता भनेको जतिसुकै राम्रा काम गरे पनि बक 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 कुरा काटिराख्ने, र बढी जस्तो मैले सौता देखिरहेको छु। नमस्कार आदरणीय दर्शक, पनि यहाँहरूले फिल्ममा देखिसक्नु भयो उही हरि उदासी, सिनेकर्मी तथा विश्लेषक उदासीजी हामीसँग हुनुहुन्छ। उदासीजी, यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, नमस्कार। उदासीजी, दसैँ पनि आइरहेको छ हजुर, हामीले योभन्दा अगाडि एपिसोड पनि गऱ्यौँ हजुर, र अब तपाईँ दसैँ कसरी मनाउनुहुन्छ, कस्तो तयारी भइरहेको छ? अब दसैँ आइसक्यो भन्दा पनि, दसैँ सुरुवात भइसक्यो भन्दा पनि हुन्छ, घटस्थापना पछाडि त दसैँ सुरुवात भइसक्यो भन्दा हुन्छ, अब दसैँ आयो आयो भन्दा जाने बेला भइसक्यो, अब नजिक फुलपाती पनि आउँदैछ, अष्टमी नवमी विजयादशमीपछि दसैँ त सकिहाल्यो। अब तयारी भन्दा पनि यस्तो भयो, यसपालि म अब बिचमा केही ब्रेक भयो, केही कन्ट्रोभर्सीले गर्दाखेरि अलिकति मेरो आफ्नो तयारीहरू गर्न पाइनँ, केही मसँग एउटा केही जिम्मेवारीहरू थियो, कामहरू थियो होइन, ती कामहरू पुरा गर्न पाइनँ, त्यो कामहरू पुरा नहुँदै दसैँ आइसक्यो, र दसैँको त्यस्तो भव्य तयारी केही पनि छैन, जसरी सामान्य पहिला जसरी मनाइन्थ्यो त्यसै गरी हो। यसपालि चाहिँ अलिकति इष्टमित्रहरूसँग अलिकति जोडिने एउटा चाहिँ तयारी गर्दैछु, मामा घर नभएको धेरै भयो, म अलिक लामो समय नै भएको छ, धादिङ जिल्लाको तपाईँको यता पण्डितपुवा भन्छ त्यो ठाउँमा म जाँदैछु, विशेष गरेर यसपालि साथीभाइहरूसँग र इष्टमित्रसँग ग्यादरिङ, त्यही नै हो मेरो यसपालिको तयारी चाहिँ। भनेपछि अनि के अरे जलपान पनि हुने सम्भावना छ? जलपान भन्नाले कसरी भन्नुभयो त? जलपान मद्यपान नेभर, यो चाहिँ जस्तो दर्शकलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा होला, सायद थाहा हुँदा हुँदै सायद मलाई प्रश्न गर्नुभयो होला, नो स्मोक नो ड्रिङ्क भनेर चाहिँ म हरिदासी कहिले पनि ड्रिङ्क गर्दैन, अब मेरो हार्ड ड्रिङ्क भनेकै तपाईँलाई अचम्म लाग्ला, त्यो कोकाकोला चिसो भनेकै कोकाकोला भने जस्तै, मेरो हार्ड ड्रिङ्क चाहिँ कोकाकोला हुनसक्छ, र अनिखेरि अब मासु चाहिँ खाइन्छ भनौँ न, मासु चाहिँ खाइन्छ, त्यस्तो खालको अरू खालको त्यो ड्रिङ्क सिङ्क गर्ने यताउति केही पनि हुँदैन। मेरो चाहिँ यस्तो दसैँमा पनि यस्तो खालको हुन्छ, जस्तो अब म विभिन्न नयाँ ठाउँहरूमा जहाँ जहाँ पुग्छु त्यो ठाउँको चाहिँ भिडियो बनाउनु पनि चाहिँ एउटा प्रोग्राम चाहिँ छ यसपालिको चाहिँ, त्यो चाहिँ छ। उदासीजी, अब एउटा जनचेतनामूलक एउटा चाहिँ अवेरनेस दिने हो कि होइन, हजुर, अहिले अत्यन्तै चोरीको घटना बढिरहेको छ, कसैको बाइक चोरी भएको रहेको छ हजुर, कसैको चाहिँ गहनाहरू चोरी भइरहेको छ अहिले चाहिँ दसैँको यो मर्ग छोपेर हजुर, भनेपछि अब कसरी त्यस्ता चोरहरूबाट आम नेपालीहरू कसरी बच्न सक्छ, के छ तपाईँसँग टिप्स? अब यस्तो छ, जस्तो यो चोरी डकैती भन्ने कुरो हामी कहाँ पहिलादेखि नै भइरहेको कुरा हो,
र पछिल्लो समयमा चाहिँ अलिकति बढिरहेको किन बढिरह भन्दाखेरि बेरोजगार यो दुईटा किसिम छ है एउटा चाहिँ बेरोजगार छ जस्तो मान्छे पढे लेखेर पनि काम नपाउनु जागिर नपाउनु जब नपाउनु राजनीतिकरण हुनु राजनीतिले गर्दाखेरि एकदम चाहिँ मान्छेमा एउटा भन्नु न एउटा नैराश्यता छाउनु फ्रस्ट्रेसन हुनु राजनीतिक कारणले गर्दाखेरि काम पनि छैन केही पनि छैन एउटा कुरा त्यो अनि अर्को चाहिँ एउटा यस्तो छ जस्तो तपाईँको मान्छे काम गर्न चाहँदैन रातारात करोडपति बन्न चाहन्छ धनी बन्न चाहन्छ मान्छेलाई काम गर्ने मुडमै हुन्न मान्छेहरू जस्तो काम गर्नेलाई त काम त छ नि कम्तीमा पनि आफ्नो स्वाभिमानको लागि आफ्नो चाहिँ इमान्दारिताको लागि मान्छेले जस्तो पनि काम गर्न त सक्छ नि होइन बरु सामान्यतया बरु बालुवा नै किन बोक्न किन नपरोस् गिटी कुट्न किन नपरोस् त्यो आफ्नो इमान्दारिता मान्छेले चाहिँ गर्न चाह्यो भने हुन्छ नि तर मान्छेलाई त्यो गरिरहेको पनि छ मान्छेहरूले चोरिरहेको हो त्यस्तो त्यसमा एउटा स्वाभिमानी जो मान्छे स्वाभिमानी हुन्छ त्यसलाई चोरीतिर मनै जाँदैन डकैतीतिर मन जाँदैन नराम्रो काममा मन जाँदैन तर हामी कहाँ के छ भनेदेखि त्यस्तो खालको चाहिँ छैन मान्छेलाई छिटो कमाउनु परेको छ छिटो रमाउनु परेको छ त्यसर्थमा पनि चोरी डकैती बढिरहेको छ र यसमा चाहिँ अलिकति चाहिँ उनले पनि ध्यान दिनुपर्ने हुन्छ जस्तो अब प्रशासनले पनि अलिकति ध्यान दियोस् र मान्छे आफै सचेत पनि होस् सजग पनि होस् मान्छेको दिमागमा त्यो एउटा नेगेटिभ एउटा चाहिँ सेन्स छ नि त्यसले बास गरिरहेछ नि त्यो खालको नहोस् राम्रो होस् सबैतिर बी पोजिटिभ भन्छ सकारात्मक होस् र यस्तो खालको चोरी डकैती नियन्त्रण गर्नको लागि चाहिँ प्रशासनले प्रमुख भूमिका खेल्नु पऱ्यो र सरकारले पनि ध्यान दिनु पऱ्यो देशमा रोजगारीको स्थापना गर्नु पऱ्यो रोजगारीको स्थापना गर्नु पऱ्यो कल कारखाना उद्योग धन्दा हिजोको दिनमा भन्नुहोस् न हिजोको दिनमा तपाईँलाई थाहा छ जस्तो विराटनगर जुट मिल त्यसपछि बिरगञ्ज चिनी कारखाना हेटौँडा कपडा उद्योग होइन चुबार सिमेन्ट फ्याक्ट्री यसमा कति मान्छेहरूले रोजगार पाउँथे होइन त्यो सो त हिजोको दिनमा एउटा अब तपाईँलाई भन्दाखेरि अत्युक्ति हुनसक्छ हिजो बहुदल व्यवस्था जुन देशमा आइसके पछाडि निकै आशावादी थिए जनताहरू अब के नै हुन्छ आम परिवर्तन पनि हुन्छ हामीले रोजगार पाउँछौँ इक्वेल हुन्छ सबै भन्दाखेरि झन् ठुला ठुला उद्योग धन्दाहरू व्यवसायहरू सबै त्यसमा चाहिँ सखाप पारियो खरानी बनाइयो भनेपछि सोध्नुहोस् त बिरगञ्ज चिनी कारखाना विराटनगर जुटमिल अनि बिरगञ्ज चाहिँ चिनी कारखाना के अरे हेटौँडा कपडा उद्योग र अहिले चोबार सिमेन्ट फ्याक्ट्री यसमा कति मान्छेहरू आश्रित हुन्थ्यो होला ती मान्छेहरू कहाँ गए त ती रोजगार पाइरहेको मान्छेहरू कहाँ गए त प्रश्न गर्नुहोस् होइन खोज्नुहोस् भनेपछि अनि यस किसिमका जब बेरोजगार भइसके पछाडि देशमा चोरी डकैतीको घटनाहरू घट्छन् र एउटा बहुदल व्यवस्थाले दिएको एउटा चाहिँ उपज पनि जस्तो मलाई लाग्छ जसरी अहिले जो मानिसहरू जो अहिले चाहिँ नेपालीहरू होइन घर छोडेर सपिङ जानुहुन्छ नि त्यो सपिङ जानुभन्दा अगाडि उसले के गर्नुपर्छ घरमा चोरीबाट बच्नको लागि हो सुन्नुहोस् सबैभन्दा ठुलो कुरो चोरीबाट बच्नको लागि चोरीबाट बच्नको लागि घरबाट निस्किँदाखेरि सम्पूर्ण झ्याल ढोका लगाइ राम्रोसँग झ्यालहरू लगाइएको छ कि छैन चुकुल राम्रोसँग लगाइएको छ कि छैन तपाईँको कौसीहरूबाट चर्न सक्ने सम्भावनाहरू हुन्छ तपाईँको त्यो भर्याङहरू नराख्नुहोस् अब अहिले त दसैँमा कलर गरेको हुन्छ नि त घरमा भर्याङ त्यत्तिकै ठडाइदिएर हुन्छ त्यो भर्याङलाई ढालिदिनुहोस् अथवा भर्याङ भित्र लुकाइदिनुहोस् त्यो भयो अनि झ्यालहरू राम्रोसँग बन्द गर्नुहोस् ढोका एकपटक ढोकामा ताला लगाइसकेपछि तानेर हेर्नुहोस् चेक गर्नुहोस् त्यो ताला राम्रोसँग लागेको छ कि छैन होइन वरिपरिका चाहिँ हेर्नुहोस् आफूले राखेका सामानहरू सरसामान तपाईँले भित्र राम्रोसँग राख्नुभएको छ कि छैन होइन सबै कुरो दराजहरू लक गर्नुभयो कि भएन सबै चाहिँ तपाईँहरूको के छ भित्र राख्नुपर्ने लक राम्रोसँग त्यो रुमका चाहिँ राम्रोसँग लाउनु भयो कि भएन र चाबी तपाईँसँग छ कि छैन फेरि चाबी पनि चेक गर्नुहोस् अन्तमा ए चाबी पनि होइन कतिपय त ढोकामा ताला लाउँछ नि चाबी बिर्सेर हतारतमा चाबी त्यहीँ छाडिदिएको अवस्था पनि हुन्छ त्यस कारणले तपाईँले सम्पूर्ण चेक जाँच गरेर घरबाट बाहिर निस्किँदाखेरि राम्रोसँग चेक गर्नुहोस् र आइसके पछाडि घरमा तपाईँ जब आउनुहुन्छ घरमा आएपछि एकपल्ट राम्रोसँग निहाल्नुहोस् घरमा तपाईँले चाहिँ कस्तो अवस्थामा घर छाड्नु भएको थियो त्यो अवस्थामा घर छ कि छैन एकपल्ट चेक गर्नुहोस् र अनि भित्र छिर्नुहोस् भन्नुहोस् अनि यसरी अहिले चोरीहरू बढिरहेको छ होइन काठमाडौँमा र नेपालभरि नै विशेष गरी काठमाडौँमा चाहिँ धेरै चोरीको व्यापक भइरहेको अवस्था भनेपछि यो अहिले नेपालमा चाहिँ खुला बोर्डरको फाइदा उठाएर चाहिँ मान्छे चप्पल लगाएर नेपाल आइरहेको छ को मान्छे आयो को मान्छे गयो भन्ने पनि थाहा छैन भनेपछि खुल्ला बोर्डर कतिको फाइदा हो देशको लागि अब खुल्ला बोर्डरको कुरा गर्नुपर्दा त तपाईँको यो पहिलादेखि नै यो एउटा राजनीतिकरण मिसिएको हुन्छ खुल्ला बोर्डरमा होइन अरू म त भन्छु अरू देशमा जस्तै इन्डियामा जान पनि इन्डियाबाट आउनु पनि पासपोर्ट चाहिँ निर्धारण गर्छ सरकारले नेपालबाट जान पनि पासपोर्ट यदि निर्धारण गर्ने हो भनेदेखि भोलि यस किसिमका घटनाहरू नियन्त्रण हुन्छन् हेर्नुहोस् किन भनेदेखि खुल्ला बोर्डरमा खुल्ला सीमाबाटै हामी कहाँ चोरी डकैती मात्र नभएर अपराध गतिविधि आपराधिक गतिविधि चाहिँ त्यो खुल्ला बोर्डरको कारणले भइरहेको छ अब कोभिडकै कुरा गर्नुहोस् न कोभिडमा त्यत्रो सरकारले चाहिँ त्यत्रा कोभिडका चाहिँ एउटा हल्ला गर्यो
हल्ला भन्छु म चाहिँ हैन हल्ला गर्यो तर त्यो बोर्डरमा सिल गर्न सक्ने क्षमता सरकारमा रहेन जसले गर्दा कोभिडको एकदम म्याक्सिमम चाहिँ तपाईको कोभिडको जोखिम मल्नु पर्यो त्यसकारणले र अर्को कुरा तपाईको के छ भन्दाखेरि जुन अब अहिले जुन तपाईले भर्खर भन्नुभयो उता बोर्डर पारीबाट यता मान्छेहरू आउने गर्छन् उताबाट हैन ती चोरी गर्ने चोरी डकैती गर्नेहरू र त्यो यताबाट आइसकेपछि अनि चोरी डकैती गर्यो पारी तरिहाल्यो सजिलो छ के वारपार गर्न सजिलो छ र रातारात चोरी हुन्छ रातारात डकैती हुन्छ रातारात चाहिँ तपाईको चाहिँ अझ मैले भने नि पटक पटक मैले भन्दै आएको कुरा हो सरकारको ध्यान त्यहाँ छैन हेर्नुस् है कानेर भन्नुहुन्छ नि जो सिमानामा छ नि सिमानामा बस्ने नेपालीहरू जो नेपालीहरू हुनुहुन्छ सिमाना बस्ने नेपालीहरू राति पनि सुत्दा पनि डराउनु पर्ने हुन्छ त्यस्तो छ है छ कतिपय ठाउँमा यी सरकारले पनि ज्ञान छ कि छैन अथवा ज्ञान भएर पनि कानमा केही कपास पोचेर बस्या हो कि तपाईँको कतिपय ठाउँमा यति यस्तोसम्म गरिदिएको छ भित्र मान्छे राखिदिने बाहिर ताला लगाइदिनु आगो लगाइदिनु घरमा ल त्यस्तो छ त अनि त्यहाँ चाहिँ रा अझ यहाँ त छोरी चोरी पैठारी चाहिँ अझ के हुन्छ भने इन्डियामा लगेर तपाईँको त्यो चाहिँ गाईहरू बाछाहरू सानसानो बहरहरू त्यहाँ चाहिँ काटेर बिक्री गरिन्छ हेर्नुहोस् सानो चाहिँ सानो बहरहरू भन्छ नि हो त्यो अनि त्यो राति चाहिँ त्यो सिमानामा चाहिँ त्यो पनि चोरी हुन्छ हेर्नुहोस् त्यो चोरेर पारिपट्टि लगिन्छ अब यतिसम्म चाहिँ मान्छेको मनस्थिति भइसकेको छ कि यहाँ नेपालमा नेपाली नै यहाँनिर कुनै अपराध गर्यो अनि रातारात इन्डिया भाग्ने इन्डिया भएपछि म सुरक्षित हुन्छु अब मलाई त्यहाँ लुक्छु एक नाम गरेर लुक्छु भनेपछि त्यस्तो खालको एउटा पनि छ मान्छेको मनस्थिति छ भनेपछि तपाईँले भन्ने कुरा तपाईँले चाहिँ पटक पटक मसँग यो क्वेसन गर्नु भएको छ एकदम सान्दर्भिक क्वेसन तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँको पत्रकारिता जुन खबर नेपाल टिभी चाहिँ एउटा खोजमूलक पनि छ त्यस कारण पनि तपाईँलाई धन्यवाद भन्न चाहन्छु तपाईँले एजेन्डा ल्याउनुहुन्छ होइन कुनै दिन अब हामी राजनीतिक विषयवस्तुमा पनि चाहिँ एउटा प्रवेश गरौँला किनभने म पछिल्लो समय राजनीतिमा पनि अलिकति निकटम भएर म आएको छु मैले फ्ल्यास गरेको चाहिँ छैन म यो पार्टी भनेर अहिलेसम्म चाहिँ चोखै हो म भन्नुपर्छ ठुलो कुरा रहेछ हो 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 पावर बिना चाहिँ न त केही चेन्ज हुँदैन केही हुन्न अथवा चाहिँ तल बसेर मात्रै केही नहुने सम्भावना देखिसकेपछि हजुर पावरले म चाहिँ पावरमा पुगेर अब देश विकासमा होइन लाग्ने म अब पछिल्लो समय जुन एउटा घटनाक्रम म माथि एउटा जुन एट्याक भयो म माथि एउटा चाहिँ डिजास्टर गर्नलाई एउटा जुन एउटा तत्त्व लाग्यो भनौँ न मलाई होइन त्यो तत्त्व सकेन है छैन सकेन सकेन गाह्रो छ हरिदासी जहिले पनि एउटा जस्तो जस्तो म चाहिँ त्यो खालको एउटा म स्याल होइन बाघको खोल ओढेको थिइनँ म बाघ नै हो हेर्नुहोस् बाहिर खोलमा पनि तपाईँले देख्नुभएको बाघ नै हो र खोल उतार्नुहोस् म बाघ नै हो चाहिँ त्यसमा कुनै दुविधा छैन बाघको खोल ओढेको भए भए तपाईँ अहिले चाहिँ दुलाभित्र हुन्थ्यो म दुलाभित्र हो एकदम सही हो तब यदि म बाघको खोल ओढेर स्याल थिएँ भने अहिले यतिखेर तपाईँ मेरो इन्टरभ्यू पनि हुँदैन कन्भर्सेसन हुँदैन थियो कुराकानी पनि हुँदैन थियो समाजमा मैले खुल्ने आम पनि रहँदैन थियो होला किन भनेदेखि तपाईँलाई थाहा छ म कुनै अपराधी पनि होइन म कुनै हत्यारा होइन म भ्रष्टाचारी होइन म चोर होइन म ढाका होइन म बलात्कारी होइन होइन म नक्कली सभासद होइन म गरिमा चाहिँ विकास ब्याङ्कको पैसा असुल्ने मान्छे पनि होइन कसैलाई होटेलमा बसा बोलाएर बलात्कारको प्रयास गर्ने बलात्कारी पनि होइन म भनेपछि म किन त होइन म त त्यो खालको होइन नि म कुनै आक्षेप छैन मसँग होइन त्यस कारणले म खुल्ले आम छु खुल्ले आम रहन्छु र आज भोलि र पर्सि समाजको लागि लागेको छु समाजको लागि लड्छु देशको लागि लड्छु सत्यको लागि हिँड्छु न्यायको लागि हिँड्छु होइन जस्तै जेसुकै भने पनि म एउटा जुन मलाई एउटा जुन ढङ्गले डिजास्टर गर्नलाई एउटा चाहिँ मेरो जुन प्राइभेसीमा मलाई एट्याक गरियो त्यो ढङ्गले जुन आयो होइन अहिले तिनीहरू सबै ब्याक भइसकेका छन् त्यसमा त्यो त एउटा म्याटर मात्र थियो फ्यामिली म्याटरलाई एउटा इस्यु मात्र बनाएर म माथि एउटा एट्याक गर्ने एउटा माध्यम मात्र थियो जसरी हिजो किशोर खतेवडा र लक्ष्मी गदाललाई एउटा चाहिँ यिनीहरू माथि एउटा चाहिँ नक्कली एउटा रचेर यिनीहरूलाई डिजास्टर गर्न लागेका थिए त्यही व्यक्तिहरू हाबी भएका हुन् र केही जसलाई पत्रकार नै भन्दैन जो युट्युबर दुई चारजना युट्युबरहरू जसले अर्काको घर परिवारमा छिरेर अर्काको घर परिवार बिथोल्ने भाड्ने एउटा पत्रकारिताको धर्म भनेको त बिग्रेको कुरालाई बनाउने हो बनेको कुरालाई बिगार्ने होइन होइन ती व्यक्तिहरू लागिरहेका छन् ती व्यक्तिहरू अहिले साइड लागिसकेछन् दुलाभित्र छिरिसकेका छन् कुनै आपत्तिको विषय रहेन हरि उदासी दुलाभित्र छैन अब चाहिँ तपाईँले कहिले पनि रहँदैन जस्तो मैले सोसियल इस्युमा र चाहिँ दुःखी पीडित मानिसहरूको आवाज लिएर फेरि आइसक्नु भयो त्यही त हरि उदासीले हिजोको दिनमा के काम गरेको थियो समाजलाई के दिएको थियो र त्यो निरन्तरता मेरो अहिले पनि निरन्तरता रहन्छ मेरो सहभागिता रहन्छ मेरो चाहिँ आवाज मेरो काम मेरो कर्तव्य मेरो यात्रा कहिले पनि रोकिँदैन भनेपछि अहिले दसैँको माहौल पनि होइन आइरहेको छ अब हामी विशेष गरी चाहिँ अहिले चाहिँ
सोसियल अवेरनेसकै कुराहरू गर्दै हजुर हजुर भनेपछि जसले तपाईँलाई चाहिँ तपाईँप्रति नेगेटिभिटी कमेन्टहरू फालिरहेको छ हजुर त्यस्ता व्यक्तिहरूलाई पनि तपाईँले चाहिँ टिपी दिँदै हुनुहुन्छ होइन अब दसैँमा चाहिँ यसरी चाहिँ सुरक्षित रहनु होला भनेर नत्र भने दसैँको माहौल छ अलिकति होइन कसैको गहनाहरू चोरियो भयो भने अथवा कसैको चाहिँ घर चोरी भयो कति पीडा होला हेर्नुहोस् त होइन तपाईँ देखा सिकिन नगर्नुहोस् दसैँमा एउटा अचम्म लाग्दो कुरो चाहिँ म भन्छु है दसैँ वर्षै साल आउँछ होइन र अनि तपाईँ नालीमा लड्ने गरी जाँड खाने ससुराली जाँदा पनि कोट कतातिर हो जुत्ता कतातिर हो थाहा हुँदैन ससुराली जाँदाखेरि ससुराली जस्तो ठाउँमा जाँदा पनि होइन अनिखेरि ज्वाइँ साहबलाई समातेर ल्याएर ओछ्यानमा लडाउनु पर्ने हुन्छ खानुहुन्छ मजाले होइन तपाईँको रोगको पनि प्रभाव हुँदैन कतिपय मान्छेहरूको त अहिले त छ नि युरिक एसिडदेखि लिएर विभिन्न खालका रोगहरू छन् अब चाहिँ के हो कलेजो फोक्सोका रोगहरूदेखि लिएर होइन प्रेसरदेखि लिएर हरेक कुराहरू रोगीहरू हुन्छन् त्यो रोगको पनि प्रभाव नगरिकन तपाईँ खानुहुन्छ टन्नै खानुहुन्छ घिच्नुहुन्छ होइन भन्दा अप्ठ्यारो नलो नहोस् किनभनेदेखि तपाईँलाई मैले किन कुन अर्थले भनेदेखि तपाईँ किन भन्नुहुन्न लास्टमा दसैँलाई गाली गर्नुहुन्छ कि ए दसैँलाई गाली गर्नुहुन्छ दसैँले त के बिगार्दैछ तपाईँले दसैँ माने पनि आउँछ नमाने पनि आउँछ होइन तपाईँले ऋण लिएर माने पनि आउँछ तपाईँ घरमा गुन्द्रुक उमालेर खाए पनि दसैँ त आउँछ नि अन्तमा तपाईँ टन्न खाने होइन तपाईँलाई विभिन्न समस्याहरू पर्छन् दसैँले गर्दा समस्याहरू थपरिन्छ कतिपयलाई ऋण लाग्ला कतिपयलाई चाहिँ रोग अझ बल्झेलान् होइन अन्तमा दसैँलाई गाली गर्छन् यो दसैँ त नआइदिए पनि हुन्थ्यो नि दसैँ भनेर दसैँलाई मरिमरि गाली गर्नुहुन्छ त्यस कारणले दसैँले तपाईँलाई केही पनि हानि पुर्याउँदैन दसैँले तपाईँलाई केही पनि बिगार्दैन त्यस कारणले दसैँ आफ्नो ढङ्गले सुरक्षित ढङ्गले मान्ने होइन भव्य मान्ने सबै मान्ने भन्छु म चाहिँ होइन सबै भनेको जाँड रक्सी खाने झै झगडा गर्ने कतिपय ठाउँमा हेर्नु होला दसैँमा घटनाहरू घट्ने गर्छन् दसैँमा कुटाकुट गर्छन् साथीभाइहरू कतिपय त ज्यानै गएको घटनाहरू पनि छ दसैँ तिहारमा होइन ज्यानको घटनाहरू पनि छ नि भनेपछि त्यो दसैँ त एउटा बाहना मात्रै हो खाने मान्छेले एउटा बाहना चाहिन्छ नि पिउने मान्छेले एउटा बाहना चाहिन्छ भनेपछि दसैँ बाहना हो दसैँलाई दोष नदिनुहोस् तपाईँ आफ्नो तरिकाले दसैँ मनाउनुहोस् सबै मनाउनुहोस् भव्य मनाउनुहोस् झै झगडा नगर्नुहोस् जाँड रक्सी धेरै नखानुहोस् आफ्नो परिवारका साथ सुरक्षित रमाएर मान्नुहोस् आफ्ना साथीभाइमा आफ्ना चाहिँ दुःख सुख बाँड्नुहोस् भेटघाट गर्नुहोस् आफ्ना इष्टमित्रमा बाँड्नुहोस् रमाइलो वातावरण दसैँ मान्नुहोस् न तर त्यहाँ त दसैँ भन्ने बित्तिकै मान्छेको दिमागमा के रहन्छ अब कतिले कति कार्टुन बियर किन्ने होइन कुन वाइन कहाँ मगाउने होइन कस्तोको ढङ्गले चाहिँ म चाहिँ मान्ने भनेर त्यतातिर तपाईँको दिमाग जान्छ त्यो चाहिँ हो नि गलत हो भन्न चाहन्छु म चाहिँ हस् उदासीजी तपाईँले दसैँको एक किसिमको चाहिँ तपाईँले टिप्स दिनुभयो दसैँमा के गर्नुहुन्छ के गर्नु हुँदैन भने तपाईँले चाहिँ आम जनतालाई चाहिँ एज अ सोसियल अवेरनेसको हिसाबले तपाईँले चाहिँ होइन सबैलाई तपाईँले चाहिँ एउटा टिप्स दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दसैँको शुभकामना फेरि पनि भन्दै हामी छुट्छौँ र आम दर्शकलाई तपाईँले कसरी दसैँको शुभकामना दिनुहुन्छ जहाँ जाँदै जाँदा जाँदै जस्तो तपाईँहरू सम्पूर्ण मिडिया जो तपाईँ दसैँमा पनि यसरी खट्नुभएको छ लाग्नुभएको छ एउटा अवेरनेस एउटा चाहिँ इन्फर्मेसन दिइरहनु भएको छ तपाईँहरूले तपाईँहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आम दर्शक मेरा दर्शक दर्शकलाई जहिले पनि मैले भगवान् भन्छु उहाँहरूले कहिले गाली गर्नुहुन्छ कहिले ताली दिनुहुन्छ र कृपया तपाईँहरूले मेरा जुन मेरा भनाइहरूमा तपाईँहरूले जुन मत राख्दाखेरि अथवा तपाईँहरूले कमेन्ट गर्दाखेरि गलत कमेन्ट गरिरहनु भएको छ मैले वाच गरिरहेको छु तपाईँहरूलाई मलाई लाग्छ ती मेरा दर्शक होइन जस्तो दर्शकमा पनि तिनवटा हुन्छन् रे श्रोता सरलता र सौता होइन श्रोता भनेको सुन्ने र मनन गर्ने अनि सरलता भनेको चाहिँ त्यो त्यसको चाहिँ के विश्लेषण गर्ने र अर्को सौता हुन्छ अरे सौता भनेको जतिसुकै राम्रा काम गरे पनि बगबगबग कुरा काटिराख्ने र बढी जस्तो मैले सौता देखिरहेको छु कतिपयले भन्नुभएको छ हरिदासीले आफ्नो समस्याहरू समाधान गरेको छैन होला अथवा आफ्नो समस्या के भइरहेको छ ती कुराहरूमा चाहिँ ऊ गर्दैन प्रतिमाले के न्याय पाए भनेर पनि धेरै क्वेसन गर्नुभएको छ दिनुहोस् न त तपाईँ न्याय होइन त्यत्रो कुरा छरपष्ट भएर आइसकेपछि यथार्थ आइसके सत्य आइसके तथ्य आइसकेपछि तपाईँहरू यो कुरामा किन बेकार चाहिँ नचाहिँ कमेन्ट गर्नुहुन्छ र अर्को कुरा तपाईँले धेरै पटक चाहिँ एउटा जातित्वको विषय लिएर पनि कमेन्ट गर्नुभएको छ तपाईँले आफूले आफूलाई ऐना मार्नु भएको छ तपाईँ कुन जातिको हुनुहुन्छ जाति त त्यही दुई जात हो अथवा मेल फिमेल यो हो भनेपछि तपाईँहरू आफै यस्तो घटिया हुनुहुँदो रहेछ एउटा त्यस कारणले घटिया सोच राखेर घटिया दिमाग राखेर घटिया विचार राखेर तपाईँ त्यस्ता खालका कमेन्टहरू कहिले पनि नगर्छु भन्न चाहन्छु मेरो जहिले पनि तपाईँहरूलाई मेरो साथ छ सहयोग छ म समाजसेवामा लागिरहेको मान्छे तपाईँहरूले मलाई चाहिँ चिन्नुभएको छ भनेपछि यस्ता खालका कमेन्ट नगरिदिनु होला भन्दै तपाईँलाई गलत कमेन्ट गर्नलाई पनि दशौँलाई जोडेर नमस्कार भन्न चाहन्छु र विजयादशमीको शुभकामना दीपावली र छठको एकमुष्ट शुभकामना र तपाईँहरू सभ्य रहनुहोस् भव्य रहनुहोस् सुखी रहनुहोस् शान्ति रहनुहोस् भन्न चाहन्छु नमस्कार।